सक्छन्। कतिपय माननीय विपक्षीहरूले सामाजिक सञ्जालको जोखिमबारे कुरा गर्नुहोला। म उहाँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। के सडक दुर्घटना हुन्छ भन्दैमा हामी सडकमा हिँड्न छोड्छौँ? होइन, हामी ट्राफिक नियम सिक्छौँ र त्यसको पालना गर्छौँ। त्यसै गरी सामाजिक सञ्जालको समाधान प्रतिबन्ध होइन, डिजिटल साक्षरता र जिम्मेवार प्रयोग हो। अधिकार खोसेर जिम्मेवार नागरिक बनाइँदैन। विश्वास, शिक्षा र सही मार्गदर्शन दिएर मात्र जिम्मेवार डिजिटल नागरिक तयार गर्न सकिन्छ। अन्त्यमा यही भन्न चाहन्छु कि हामीले बालबालिकालाई प्रविधिबाट होइन, प्रविधिको दुरुपयोगबाट टाढा राख्नुपर्छ। त्यसैले 15 वर्षभन्दा कम उमेरका बालबालिकालाई पनि उचित नियम, अभिभावकीय मार्गदर्शन र सुरक्षासहित सामाजिक सञ्जाल प्रयोग गर्ने अधिकार दिनुपर्छ। यही शब्दका साथ म यस प्रस्तावको पूर्ण समर्थन गर्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब म माननीय श्री परिधि मल्ल शाहीलाई 4 मिनट समय दिएको छ। यस्तो समयमा बालबालिकालाई सामाजिक सञ्जालबाट पूर्ण रूपमा टाढा राख्नु उचित हुँदैन, बरु उनीहरूलाई यसको सही प्रयोग गर्न सिकाउनु आवश्यक छ। सामाजिक सञ्जाल विद्यार्थीका लागि ज्ञान र अवसरको राम्रो माध्यम बन्न सक्छ। यसबाट विद्यार्थीहरूले पढाइ सम्बन्धी सामग्री पाउन, नयाँ सिप सिक्न र आफ्नो प्रतिभा देखाउन र संसारभरका जानकारी प्राप्त गर्न सक्दछन्। यसले उनीहरूलाई सचेत, जिम्मेवार र आधुनिक नागरिक बन्न मद्दत गर्छ। यति मात्र होइन, सामाजिक सञ्जाल स्वास्थ्य क्षेत्रमा पनि उपयोगी छ। यसबाट विद्यार्थीहरूले मानसिक स्वास्थ्य, सरसफाइ, पोषण, व्यायाम र स्वास्थ्य जीवनशैली सम्बन्धी जानकारी प्राप्त गर्न सक्छन्। यदि कुनै विद्यार्थीले सामाजिक सञ्जालमा समय खेर फाल्छ भने त्यो गलत हो, तर अर्को विद्यार्थीले त्यही सामाजिक सञ्जालको प्रयोग गरेर पढाइ गर्छ, नयाँ सिप सिक्छ र आफ्नो भविष्य निर्माण गर्छ भने त्यसलाई किन रोक्ने? हामीले बालबालिकालाई सामाजिक सञ्जालको प्रयोग गर्नबाट रोक्नु हुँदैन, बरु के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरा सिकाउनुपर्छ। शिक्षक र अभिभावकले उनीहरूलाई सही मार्गदर्शन दिनुपर्छ। सही शिक्षा र निगरानी पाएमा बालबालिकाले सामाजिक सञ्जालको सुरक्षित र राम्रो प्रयोग गर्न सक्छन्। सामाजिक सञ्जाल आफैमा राम्रो वा नराम्रो हुँदैन, यसको प्रयोग गर्ने तरिकाले यसलाई राम्रो वा नराम्रो बनाउँछ। एउटा चक्कुले फल पनि काट्न सक्छ र चोट पनि पुर्याउन सक्छ। गल्ती चक्कुको होइन, प्रयोग गर्ने व्यक्तिको हुन्छ। सामाजिक सञ्जाल पनि त्यस्तै हो। त्यसैले समाधान भनेको प्रतिबन्ध लगाउनु होइन, सही प्रयोग गर्न सिकाउनु हो। अभिभावकको निगरानी, शिक्षकको मार्गदर्शन र बालबालिकाको जिम्मेवार व्यवहारले सामाजिक सञ्जाललाई सुरक्षित र उपयोगी बनाउँछ। अन्त्यमा म फेरि पनि जोड दिन चाहन्छु कि 15 वर्षभन्दा मुनिका बालबालिकालाई सामाजिक सञ्जालबाट टाढा राख्नु होइन, बरु यसको सही र सुरक्षित प्रयोग गर्न सिकाउनु आवश्यक छ। यही विश्वासको साथ म 15 वर्षभन्दा मुनिका बालबालिकाले सामाजिक सञ्जालको प्रयोग गर्न पाउनुपर्छ भन्ने प्रस्तावको पूर्ण समर्थन गर्दै आफ्नो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद। जय नेपाल। हाम्रो जीवनको महत्त्वपूर्ण भाग बनेको छ। यसबाट हामी नयाँ कुरा सिक्न, साथीभाइसँग कुरा गर्न र जानकारी पाउन सक्छौँ। तर यसको धेरै प्रयोगले बालबालिकामा नराम्रो असर पनि पर्न सक्छ। 15 वर्ष हुन्छ, यसले स्वास्थ्यमा पनि नराम्रो असर पार्दछ। धेरै सामाजिक सञ्जाल चलाउने बालबालिका परिवार र साथीहरूसँग कम समय बिताउन थाल्छन्। यसले उनीहरूलाई एक्लोपन, तनाव र चिन्ताको समस्या हुन सक्छ। अर्को ठुलो समस्या साइबर बुलिङ हो। केही मानिसहरूले सामाजिक सञ्जालमा गाली गर्ने, धम्की दिने गर्दछन्। यसले बालबालिकाका आत्मविश्वास घटाउन सक्छ। बालबालिकाका लागि सामाजिक सञ्जाल पूर्ण रूपमा प्रतिबन्ध गर्नु उपाय होइन, सुरक्षित र नियन्त्रण प्रयोग व्यवस्था गर्नु नै दीर्घकालीन समाधान हो भन्दै म मेरो धारणा यही समाप्त गर्दछु। धन्यवाद। भन्दा मुनिका बालबालिकाले सामाजिक सञ्जालको प्रयोग गर्नु हुँदैन भन्ने विषयमा म आफ्नो धारणा राख्न गइरहेको छु। सम्मानीय सभामुख महोदय, आजका धेरै बालबालिका सामाजिक सञ्जालमा धेरै समय बिताइरहेका छन्, जसका कारण उनीहरूको पढाइमा असर परेको छ, ध्यान भङ्ग भएको छ र समयको दुरुपयोग भइरहेको छ। बिस्तारै उनीहरू सामाजिक सञ्जालको लतमा पनि पर्न थालेका छन्। सम्मानीय सभामुख महोदय, म माननीय शिक्षा मन्त्रीज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। माननीय सभामुख महोदय, सामाजिक सञ्जालमा उमेर अनुसार नहुने सामग्री पनि सजिलै देख्न पाइन्छ। त्यसैले उनीहरूलाई बालबालिकाको अनलाइन सुरक्षालाई विशेष महत्त्व दिँदै सामाजिक सञ्जाल सम्बन्धी कडा व्यवस्था अपनाएको छ। यसले बालबालिकाको सुरक्षालाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने सन्देश दिन्छ।
त्यसैले बालबालिकाको पढाइ, मानसिक स्वास्थ्य, सुरक्षा र उज्जवल भविष्यका लागि 15 वर्षभन्दा मुनिका बालबालिकाले सामाजिक सञ्जालको प्रयोग गर्नु हुँदैन भन्ने म मेरो धारणा यही पूर्ण समर्थन गर्छु। धन्यवाद। माननीय सभामुख महोदय, म ललितपुर क्षेत्र नम्बर 4 बाट निर्वाचित भएर यस सम्मानित सदनमा आफ्नो धारणा राख्न चाहन्छु। आजको विषय छ 15 वर्ष मुनिका बालबालिकाले सामाजिक सञ्जाल प्रयोग गर्न पाउने कि नपाउने। सम्माननीय सभामुखज्यू, सबैभन्दा पहिला म स्पष्ट भन्न चाहन्छु, सामाजिक सञ्जाल आफैमा गलत होइन। आजको डिजिटल युगमा यसले शिक्षा, सूचना, सिप विकास, सञ्चार र सृजनात्मक प्रतिभा प्रदर्शन गर्न ठुलो भूमिका खेलेको छ। धेरै विद्यार्थीहरूले सामाजिक सञ्जाल मार्फत नयाँ कुरा पनि सिकिरहेका छन्, तर स्वतन्त्रता र जिम्मेवारीसँगै जानुपर्छ। 15 वर्षभन्दा कम उमेरका बालबालिकाले असीमित र निगरानी बिनाको सामाजिक सञ्जाल प्रयोग गर्दा समस्या सिर्जना हुन्छ। अत्याधिक प्रयोगका कारण पढाइमा असर पर्छ, मानसिक तनाव बढ्छ, साइबर बुलिङ, अश्लील सामग्री र गलत सूचनाको जोखिम पनि बढ्छ। त्यसैले हाम्रो दलको धारणा के हो भने पूर्ण प्रतिबन्ध समाधान होइन, उचित नियन्त्रण र स्पष्ट मापन। सामाजिक सञ्जाल धेरै फाइदा भए पनि त्यसका केही गम्भीर नकारात्मक असरहरू पनि छन्। सबैभन्दा ठुलो समस्या भने समयको बर्बादी हो। मानिसहरूले घन्टौँसम्म मोबाइल चलाउँदा उनीहरूले पढाइ, काम र शारीरिक र स्वास्थ्यमा नराम्रो असर पार्दछ। उठाएको विषय सम्बन्धमा भन्नुपर्दा यसमा भएका विस्तृत तथ्याङ्क र प्राविधिक विवरणहरू सम्बन्धित मन्त्रालय तथा विभागसँग थप समन्वय गरी सही र यथार्थपरक रूपमा प्रस्तुत गर्नु उपयुक्त हुन्छ। सरकारको मूल उद्देश्य सधैँ जनताको हित, पारदर्शिता र दिगो विकास सुनिश्चित गर्नु रहेको छ र यो सिद्धान्तबाट सरकार कहिले विचलित हुने छैन।